सरको एनिभर्सरी विवाह व्रत परेको हुनाले सम्पूर्ण आश्रम परिवारको तर्फबाट म्याम र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हतार म भए पनि हामीले भोजन त त्यति मिठो छैन होला, त्यही पनि हामीले आदरणीय म्याम र सरको हातबाट हामी बाँड्नेछौँ। अब म कति पनि ढिला नगरिकन अगाडिको दीपलाई प्रचुरण गरिदिनु हुन आदरणीय म्याम र सरलाई अनुरोध गर्दछु। सामूहिक रूपमा सबैजनाले शान्त बसेर सहयोग पुर्याइदिनु हुनेछ। सबैजनाले आफ्नो दुई हात जोड्नु हुनेछ। ओम भूर्भुवस्सुः ओम भन्नुहुनेछ तीनचोटि। ओम भूर्भुवस्सुः सबैजनाले भन्नुहुनेछ। ओम भूर्भुवस्सुः ओम भूर्भुवस्सुः। सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामी एउटा सामूहिक प्रार्थना गर्नेछौँ आदरणीय म्याम र सरको लागि। सबैजनाले आफ्नो दुई हात जोड्नुहुनेछ। आँखालाई कोमल रूपमा बन्द गर्नुहुनेछ र शिरलाई हातबाट मिलाउनुहुनेछ। यो कुनै धर्म विशेष, जाति विशेष, सम्प्रदाय विशेष प्रार्थना भने त्यागलाई होइन। हामीलाई जुन जुन ईश्वरप्रति आस्था र विश्वास छ त्यही ईश्वरलाई सम्झिँदै हामी यस प्रार्थनामा सामेल हुनेछौँ। यदि हामी ईश्वर र भगवानप्रति आस्था विश्वास छैन भने आफ्नो जन्म दिने माता पितालाई सम्झिँदै यस प्रार्थनामा सामेल हुनेछौँ। भनिन्छ गीतभन्दा शक्तिशाली भजन हुने गर्दछ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुने गर्दछ। एक्लैले गरेको प्रार्थना एकल गीतका लागि हुन्छ भने समूहमा गरेको प्रार्थना सामूहिक गीतका लागि हुने गर्दछ। यस्तो खुसियालीको अवसरमा हामी सबैजना मिलेर एउटा सामूहिक प्रार्थना गर्दछौँ। म प्रार्थनाका शब्दहरू उच्चारण गर्न गइरहेको छु। सबैजनाले चिन्तन एवं मनन गरिदिनुहुनेछ। हे ईश्वर, हे परम शक्ति, हे परमात्मा, तिमीलाई के नामले पुकारौँ। सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सपना गटगटबासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ, शक्ति र तिमी छौ। दुःखको कुरा, अज्ञानता र ममताका कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनका साटा विनम्र छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याई निस्वार्थमा राख्न सकौँ। आफूभित्र रहेका जति पनि अब गुणहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ उन्मुख गर्न सकौँ। शान्ति, सद्भाव, आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदलिन्, त्यसपश्चात परिवार, समाज, राष्ट्र र विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मान्त, रूढिबुढी, अन्धविश्वास, विकृतिलाई कतै प्रश्न नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरूलाई विकसित गर्न सकौँ। यहाँहरूको जीवन यसै पनि सुन्दर छ, यसै पनि उज्जवल छ। अझै पनि सुन्दर बन्दै जाओस्, भन्दा उत्साह बढ्दै जाओस् भन्दै मानव सेवा आश्रमको परिवारको तर्फबाट लाखौँ लाख शुभकामना व्यक्त गर्दछु। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। आफ्नो दुई हातलाई यो गर्दै उक्ततालाई आरती सम्झिँदै आफ्नो समय लिएर आफ्नो खोल्नुहुनेछ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। त्यसै गरी म
टीका र खाताबाट हामीसँगै सेवा गर्ने आदरणीय नानीलाई अनुरोध गर्दछु। सम्पूर्णको आमा बुवाहरूको जोरदार तालले म सहयोग लिनेछु। सम्पूर्णले ताली बजाउनु। म गीत कनेक्ट गर्दै गर्छु। सबैजनाले ताली बजाइराख्नु हुनेछ है। ल ताली बजाइराख्नु एकैचोटि। 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 सबैजनाले बजाउनु ताली। यहाँ ताली बजाउनु भयो सबैले है। बजाउनु। धेरै धेरै धन्यवाद सबैजनालाई। म कति पनि ढिलो नगरिकन अगाडि केक सुधार दिनुहुन्छ म अनुरोध गर्दछु। आदरणीय म्याम र गीत कनेक्ट गर्छु। त्यो आफ्नो गीत छ आफ्नो लागि। I will manage it. फर्स्ट टाइम उमङ्ग के गर्छ के गर्छ नमस्कार सम्पूर्णमा अहिले वीरगञ्ज सञ्जालको.com को प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र यो प्रत्यक्ष प्रसारणबाट मानव सेवा आश्रमबाट तपाईहरुको माझमा यो प्रत्यक्ष प्रसारण लिइरहेको छौं र मानव सेवा आश्रममा तपाई पनि आएर आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुन्छ। साथसाथै विभिन्न आफ्नो
फेस्टिभलहरू हुन्छ त्यसलाई सेलिब्रेट गर्नको लागि मानव सेवा आश्रमले पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। जानुभएको छ उहाँ हुनुहुन्छ उहाँले खुवाउनु दुईजना बोलाउनु अहिले मानव सेवा आश्रमबाट हामी प्रत्यक्ष प्रसारण छौँ र मानव सेवा आश्रमबाट अहिलेको अवस्था जुन छठको माहौल थियो, छठको माहौलमा सबैजना आफ्नो घरमा रमाइरहेको बेला साथसाथै आफ्नो घरमा जुन एउटा छठको प्रसाद भनेर भनिन्छ, ठेकुवा खजुर जुन भनिन्छ, त्यो आफ्नो घरमा सबैले खाइरहेको अवस्था छ। तर के हामी यी आमा बुवाहरूको लागि, त्यो दिदी बहिनीहरूको लागि जसले आफ्नो घरबाट टाढा हुनुहुन्छ उहाँहरूको लागि के हामी केही सहयोग गर्न सक्छौँ भने हामी यहाँ मानव सेवा आश्रममा आएर सहयोग गर्न सक्छौँ र मानव सेवा आश्रममा उहाँहरू जुन हुनुहुन्छ आमा बुवा उहाँहरूको लागि हामी के सहयोग गर्न सक्छौँ त्यो सहयोगहरू जुटाउनको लागि तपाईँ पनि आफ्नो ठाउँबाट जहाँ हुनुहुन्छ त्यो ठाउँबाट आफ्नो लाग्न सक्नुहुन्छ र तपाईँहरूको एउटा बर्थडे एनिभर्सरीहरू पनि सेलिब्रेट गरिराख्नुपर्छ भने आफ्नो ठाउँबाट तपाईँले बर्थडे एनिभर्सरीको पार्टीमा कति खर्च गरिराख्नुहुन्छ त्यो खर्चहरूलाई पनि यदि तपाईँ यहाँ मानव सेवा आश्रममा आएर तपाईँ यदि सेलिब्रेट गरिराख्नुपर्छ भने त्यो तपाईँको साथसाथै यहाँ हुनुभएको आमा बुवाहरूको पनि जुन हुनुहुन्छ उहाँहरूसँग पनि माया बाँड्न सक्नुहुन्छ र माया समेटेर लान सक्नुहुन्छ। अहिलेको जुन विशेष गरेर यो brigansunjal.com मानव सेवा आश्रमबाट प्रत्यक्ष प्रसारण तपाईँहरूको माझमा लिएर आएको छौँ। यसको दुईवटा रिजन छ। पहिलो त छठको आज खरनाको दिन अर्थात् छठको जुन भोरिया घाटको समापन भनिन्छ र यो सँगसँगै जुन छठको ठेकुवा विभिन्न ठाउँबाट जुन हुन्छ ठेकुवा खजुरहरू ल्याएर अनि जुन दिने एउटा चलन हुन्छ, प्रचलन हुन्छ भने अर्को
हाम्रो सहकर्मी सनी चौरसियाजीको एनिभर्सरी पनि परेको उपलक्ष्यमा दुईवटा खुसी एकसाथ बाँडौँ भनेर हामी मानव सेवा आश्रममा पुगेको छौँ र मानव सेवा आश्रममा यो खुसीलाई हामी बाँड्न प्रयास गरिरहेका छौँ। यो सँगसँगै हामी विशेष गरेर अहिलेको अवस्थामा मानव सेवा आश्रमको प्राङ्गणमा तपाईँहरूको माझमा हामी यो प्रत्यक्ष प्रसारण लिएर आएको छौँ। जुन विशेष गरेर अहिलेको अवस्था छ यो अवस्थालाई मध्यनजर गर्दै र यहाँ खाजाको व्यवस्था पनि मिलाइएको छ, खानाको व्यवस्था मिलाइएको छ। यहाँ हुनुभएका जो भी हाम्रा आमा बुवा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको लागि खानाको व्यवस्था पनि यहाँ मिलाइएको छ। विशेष गरेर मानव सेवा आश्रममा जुनैले सर्भ गर्ने क्रममा हुनुहुन्छ हाम्रो सहकर्मी सनी चौरसियाजी र उहाँको वाइफ सृष्टि चौरसियाजी हुनुहुन्छ। उहाँहरूको सहयोगमा विशेष गरेर यहाँ अहिलेको खानाको व्यवस्था मिलाइएको छ र खानाको साथसाथै तपाईँले पनि आफ्नो ठाउँबाट माया सार्न चाहनुहुन्छ, माया बाँड्न चाहनुहुन्छ, माया जति बाँडिन्छ त्यति बढिन्छ भन्छन्। त्यस्तै तपाईँ पनि चाहनुहुन्छ भने आफ्नो मायालाई बढाउन चाहनुहुन्छ, अझै बाँड्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। मानव सेवा आश्रममा आएर तपाईँले आफ्नो सहयोग दिन सक्नुहुन्छ र आफ्नो खुटीलाई खुसीलाई बाँड्नको लागि तपाईँ यहाँ आउन सक्नुहुन्छ। भनिन्छ खुसीलाई बाँड्नुभन्दा पनि खुसी बढ्छ। तपाईँ जति खुसी बाँड्नुहुन्छ त्यति नै खुसी तपाईँको बढ्छ यहाँ। र यही क्रममा यहाँ खानाको अहिले जुन छ खाना चलिरहेछ, खाना खुवाउने क्रम छ। यो सँगसँगै विभिन्न अवस्थाहरू हुन्छ जुन हामी प्रत्यक्ष प्रसारण गरिरहेको हुन्छौँ। तर मानव सेवा आश्रमको हामी 1 महिना पहिला हामीले प्रत्यक्ष प्रसारण यहाँबाट जोडेको थियौँ मानव सेवा आश्रममा सहयोग सामग्रीको साथमा। र फेरि 1 महिना पछिको हाम्रो अवस्था मानव सेवा आश्रममा हामी पुनः आएको छौँ र अहिले मानव सेवा आश्रमको अवस्था बुझ्नको लागि र साथसाथै कस्तो अवस्था छ अहिले मानव सेवा आश्रमको र कसरी यहाँ बसिराख्नु भएको छ आमा बुवाहरू, उहाँहरूको अवस्था बुझ्न र खानाको पनि व्यवस्था मिलाउनको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। मानव सेवा आश्रमको जुन अवस्था छ यो उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। र यो सँगसँगै उहाँहरूसँग पनि हामी जोड्न चाहन्छौँ। तपाईँको नाम के पर्छ हजुर? कता घर हो तपाईँको? कि यहीँ बस्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? तपाईँ धेरै राम्रो गीत पनि गाउनुहुन्छ। कस्तो गीत गाउनुहुन्छ? एउटा सुनाइदिनुहुन्छ? सुनाइदिनु न त, कुनै एउटा गीत सुनाइदिनुहुन्छ? एकदम राम्रो छ। ठिक छ, खाना खानु। अहिलेको अवस्था जुन छ तपाईँहरूले हेरिराख्नुभएको छ, अहिले मानव सेवा आश्रममा खानाको व्यवस्था मिलाइएको छ र खाना उहाँहरू खाइराख्नुभएको छ। यो सँगसँगै जुन अवस्था आउँछ विभिन्न समयलाई तपाईँले पनि आएर यहाँ सेलिब्रेट गर्न सक्नुहुन्छ, मानव सेवा आश्रममा आएर सहयोग गर्न सक्नुहुन्छ र मानव सेवा आश्रममा आएर तपाईँ पनि सर्भ गर्न सक्नुहुन्छ। सहयोग गरे जति सहयोग गरिन्छ त्यति बढिन्छ भनेर भनिन्छ। जस्तै माया बाँडिन्छ त्यति नै माया बढिन्छ जुन भनिन्छ, त्यस्तै अहिले तपाईँ पनि आफ्नो ठाउँबाट जहाँ हुनुहुन्छ केही तपाईँ सेलिब्रेट गरिराख्नुपर्छ, बर्थडे सेलिब्रेट गरिराख्नुपर्छ, एनिभर्सरी सेलिब्रेट गरिराख्नुपर्छ भने त्यसले मानव सेवा आश्रममा पनि पुगेर सेलिब्रेट गर्न सक्नुहुन्छ। अहिले प्रत्यक्ष प्रसारणबाट हामी तपाईँहरूको माझमा यो पुर्याइरहेछौँ birgansanjal.com को प्रत्यक्ष प्रसारणबाट। र अहिलेको अवस्थामा विशेष गरेर आज दुईवटा जुन भनौँ हामी दुईवटा कारणले हामी यहाँ उपस्थित भएको छौँ। पहिलो छठको दोस्रो दिन आज, र आज दोस्रो दिन छठको दोस्रो दिन पनि छ। र दोस्रो दिन अर्थात् आजको जुन हाम्रो तराईतिरको भनौँ भने छठको ठकुवा खजुरहरूको हुन्छ, त्यो पनि हामी बाँड्न र साथसाथै जुन अहिलेको अवस्था छ यहाँको त्यो अवस्थामा खाजाहरू बाँड्ने, खाजाहरू खुवाउने र साथसाथै ठकुवा खजुरको जुन हुन्छ एउटा त्यो पनि खुवाउने विचारले हामी यहाँ उपस्थित भएको छौँ। र साथसाथै हाम्रो सहकर्मी सनी चौरसियाजीको एनिभर्सरी पनि यही दिन परेको हुनाले हामी एकैचोटि दुईवटा खुसीलाई हामी सेलिब्रेट गर्न यहाँ पुग्न मानव सेवा आश्रममा पुगेछौँ। तपाईँ पनि आफ्नो ठाउँबाट यहाँ पुग्न सक्नुहुन्छ।
तपाईँ पनि आफ्नो ठाउँबाट हुनुहुन्छ, तपाईँ के सोच्नुहुन्छ मानव सेवाको बारेमा तपाईँले आफ्नो ठाउँबाट कमेन्ट गरेर हामीलाई जानकारी दिन सक्नुहुन्छ। साथसाथै जति श्रोताहरू हुनुहुन्छ, जति श्रोतासँग हामी भिडियो पुर्याउँछौँ त्यो श्रोताहरूसँग पनि तपाईँ के भन्न चाहनुहुन्छ मानव सेवा मानवको बारेमा, मानव सेवाको बारेमा तपाईँ आफ्नो कमेन्ट मार्फतबाट हामीलाई जानकारी दिन सक्नुहुन्छ। मानव सेवाको बारेमा, मानव सेवाको तपाईँलाई जे जानकारी छ त्यो जानकारीको बारेमा तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अहिलेको यहाँको अवस्था, यथार्थ अवस्था तपाईँहरूको माझमा हामी प्रत्यक्ष प्रसारणबाट पुर्याइरहेको छौँ। प्लास्टिक के हो थाहा छैन के थाहा छैन बसेर खानु धन्यवाद भन्नुभएको पार्नु के भन्नुपर्छ सिकाइदिनु त सबैजनालाई सिकाइदिनु त धन्यवाद भन्न पार्नु सिकाइदिनु त धन्यवाद भन्नु गीत गाइदिनु अब एउटा हो एकछिन दाल आउँदैछ कुनै बहिनीतिर खै त खाना होइन खाइसिन पाउनुपर्छ मेरो आइसो खाना तपाईँ पनि आफ्नो ठाउँबाट चाहनुहुन्छ यहाँ आएर सहयोग गर्न भने मानव सेवा आश्रममा तपाईँ पनि आफ्नो सहयोग पुर्याउन सक्नुहुन्छ। मानव सेवा आश्रमका केही तस्बिरहरू तपाईँलाई म हेराउन चाहन्छु। मानव सेवा आश्रममा भएका विशेष गतिविधिहरूको पनि तस्बिर हेर्न सक्नुहुन्छ तपाईँ यहाँ। जुन हामी पूर्व योभन्दा पहिला जुन मानव सेवा आश्रमले गरेका कार्यहरूको तस्बिरहरू पनि यहाँ लगाइएको छ। त्यो तस्बिरहरूलाई पनि हेर्न सक्नुहुन्छ तपाईँले। अहिलेको यो प्रत्यक्ष प्रसारण हामी मानव सेवा आश्रमको जुन छ यो मानव सेवा आश्रमको प्रत्यक्ष प्रसारण हामी तपाईँहरूको माझमा फेरि अर्को महिनातिर फेरि हामी उपस्थित भएर यहाँ मानव सेवा आश्रमको प्राङ्गणबाट तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। अहिलेको प्रत्यक्ष प्रसारणलाई हामी विशेष विरामतिर लाग्छौँ र हाम्रो सहकर्मी सनी चौरसिया हुनुहुन्छ र सृष्टिजी हुनुहुन्छ, उहाँलाई पनि हामी दुई शब्द राखिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यो सँगसँगै अहिलेको जुन अवस्था छ त्यो अवस्था तपाईँहरूको माझमा हामी प्रत्यक्ष प्रसारणबाट लिएर आएका छौँ। र सनी सर
रियाज अन्सारी लेखिराख्नुभएको छ मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। त्यस्तै मधु चन्दजी लेखिराख्नु भएको छ गुड भनेर लेखिराख्नु भएको छ। तपाईँ आफ्नो ठाउँबाट कसरी सहयोग गर्न सक्नुहुन्छ, त्यो सहयोग तपाईँ आफ्नो ठाउँबाट पनि आएर गर्न सक्नुहुन्छ। र अहिलेको प्रत्यक्ष प्रसारणबाट तपाईँहरूको माझमा मानव सेवा आश्रममा भइरहेको खाजा वितरणको दृश्य जुन छ तपाईँहरूको माझमा हामी लिएर आएको छौँ। र अहिलेको प्रत्यक्ष प्रसारणबाट तपाईँहरूको माझमा तपाईँहरू पनि बोलिसक्नु बोल्दैन। र हाम्रो सहकर्मी शनिचर ओसियाजी हुनुहुन्छ, उहाँको आज एनिभर्सरी परेको उपलक्ष्यमा पनि हामी यहाँ उपस्थित भएको छौँ। उहाँहरूलाई पनि दुई शब्द आफ्नो राखिदिनको लागि अनुरोध गर्न चाहन्छु, शनि सरलाई र सृष्टि म्यामलाई। नमस्ते, म शनिचर ओसिया, म मेरो वाइफ। आज हाम्रो 3rd एनिभर्सरी। सबैको आफ्नो आफ्नो मतलब भनौँ न वे हुन्छ सेलिब्रेट गर्ने। मेरो मनमा पनि एउटा भावना थियो, पहिल्यैदेखि नै थियो, शादीभन्दा पहिल्यैदेखि नै थियो कि पनि एउटा हेल्प गरौँ। आफ्नो यस्तो सेलिब्रेसनमा त धेरैले हुन्छ, हुन्छ बर्थडे पार्टी सेलिब्रेसन डिजे खर या जे गर्ने त्यो त आफन्तलाई पनि छ। तर उहाँहरूको पनि आफन्त छ, जुन कसैले छोडेछ, कसैले बिर्सिरहेको हुनुहुन्छ, कसैले खोइ घरबाट निकालेको हुनुहुन्छ। उहाँको पनि यस्तो यस्तो चाहनाहरू हुन्छ, हामी पनि त चाहना हुनु, हामी पनि इंसान हो, उहाँहरू पनि इंसान हुन्छ है। सबको आफ्नो आफ्नो चाहना हुन्छ। यसै चाहनाले कसैको आफ्नो घरबाट बिछोड भएको हुन्छ। त्यस्तै लिएर म पनि एउटा चाहना थियो, म पनि यसो हेल्प गरौँ। मसँग जति छ म त भन्छु मलाई भगवान यति शक्तिशाली दोष कि आउने वर्षमा म उहाँहरूलाई अझै बेटर गरौँ र आउने दिनमा हामी गर्नेछौँ। र म विगत सञ्जालबाट म शनिचर ओसियाबाट भन्दैछु कि आउने आगामी दिनमा तपाईँहरूलाई यस्तो यस्तो कार्यक्रमलाई पनि हामी अन्तर्यामी गर्नेछौँ। र तपाईँहरू पनि मनको इच्छा, आफ्नो चाहना जेसुकै जति पनि सेयर गर्न सक्नुहुन्छ। यसमा कोही टुकेको छैन, तपाईँलाई यति नै सेयर गर्नुपर्ने, यो सेयर गर्नुपर्ने। हामीसँग जति थियो हामी त्यति नै सेयर गरेँ। सानो एउटा बर्थडे केक काटेँ, एउटा मिठाई गरेँ, पूजासुजा गरेँ, सानो खाजाको व्यवस्था गरेछु। जरुरी छैन कि हामीले त्यो धेरै ठुलो नि बम्पर गर्नुपर्ने, जति गर्नुपर्ने हामीसँग जति चाहना छ, मसँग जति थियो मैले जति गरेँ, जति भएको गरेँ। आगामी दिनमा हजुरले पनि हेर्न सक्नुहुन्छ। र यो मानव सेवा ब्रान्च जुन सरले, जुन म्यामले जुन उद्घाटन गर्नुभयो, जुन यो वे लग्नुभयो, एउटा समाज सेवा छँदैछ। एउटा अर्को विवाह पनि हेर्न सक्नुहुन्छ भने हामी पनि आजकलको एउटा के हेर्दैछौँ तपाईँलाई, हामी नै भनौँ या हाम्रो बाजेहरू हेरौँ, अहिलेको कलियुगमा हेऱ्यो भने सानादेखि पोसेर पासेर आमा बुवा ठुलो गर्छन्। ठुलो भएपछि बुहारीको कारण या फिर कसैको फ्रेन्ड सर्कलको कारण आफ्नो घरलाई छोडेर अन्त्य जान्छ नि आमा बुवालाई बाहिर हिस्कादिन्छ, झिक्दिन्छ। उहाँहरू पनि कसै न कसैको छोराछोरी, कसैको मामा बुवा हुनु होला, उहाँ पनि आफ्नो चाहनाहरू इच्छाहरू हुन्छ। बुढापामा चाहिँ हेर्ने कसले हो, हामी तपाईँहरूले हेर्ने हो, हामी आफ्नो आमा बुवालाई हेर्ने हो, बाजे बुवालाई हेर्ने हो। यही चाहना लिएर नि म सानो गीत उहाँहरूमा लिएर आएको छु र आगामी दिन पनि लिएर आउनेछु। मेरो एउटा चाहना नै थियो। सृष्टि म्यामले के भन्न चाहनुहुन्छ? योभन्दा पहिला आउनुभएको थियो यहाँ मानव सेवा आश्रममा, अनि यस्तो सहयोगहरू कुनै ठाउँमा गर्नुभएको थियो? फर्स्टचोटि आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यहाँ आउनु? अहिलेको जुन प्रत्यक्ष प्रसारण छ, यो प्रत्यक्ष प्रसारणबाट अनि हामी शनिजीलाई र सृष्टि म्यामलाई ह्याप्पी एनिभर्सरी भन्दै र अहिलेको प्रत्यक्ष प्रसारणबाट हामी जुन छ यो प्रत्यक्ष प्रसारणलाई हामी विराम दिन चाहन्छौँ। र फेरि तपाईँहरूको माझमा हामी विभिन्न कार्यक्रमहरूलाई लिएर जुड्ने नै छौँ। अहिलेको लागि सबैको माझमा नमस्ते।